युट्युब च्यानल जीवन जगत र जिउने कलामा श्री स्वस्थानी व्रत कथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तुता पशुपति पौडेल यहाँलाई हार्दिक स्वागत गर्दछ। नमस्कार। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले यहाँहरूले गर्नुभएको स्वस्थानीप्रतिको श्रद्धा, विश्वास र सम्मानलाई मध्यनजर राख्दै यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रत कथालाई अलि छन्दमय तरिकाले पृथक पारामा वाचन गर्ने प्रयास गरेका छौँ। आउनुहोस् आजको यो श्रृङ्खलालाई आरम्भ गरौँ मङ्गलाचरण मन्त्र सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्तु दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षिमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्षुमवन्दन स्वस्थानी शिवको भंसो नारायणकथायः। महादेव नमस्कार नारायण नमो हरि देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मंत्रपुष्पाञ्जलिं समर्पयामि। परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रथम सर्गमा सृष्टिक्रम सम्बन्धी केही वर्णन गरिसकेको छु। अब यस सर्गमा संक्षिप्त रूपमा सृष्टि वर्णन र दक्ष प्रजापतिकी छोरी सतीदेवीको जन्म सम्बन्धी वर्णन गर्दछु। पद्मै कल्पमा ठुलो प्रलय भई संसार शून्यै भयो, बाँकी केही रहेन यो जगतमा जलमा बिलाई गयो। पानी मात्र थियो थिएन अरू केही, ब्रह्माण्ड खाली थियो। इच्छा ईश्वरको हुँदा पृथ्वीले आकार अर्कै लियो। इच्छा जाग्न गयो र सृष्टि गर्ने श्री विष्णुलाई पनि आयो हाई दाउने नियतले आराम गर्छु भनी। डाकी शेषजीलाई सागर महा शय्या बनाइकन आराम गर्नुभयो, निदाउनु भयो यो सृष्टि फैल्याउन। केही बेर सुतेर शेषसँगमा खसखस भयो जानमा, मर्ला डाह भनेर झट्टहरीले औलो लगे कानमा। औलोबाट कनाई कान प्रभुले काने गुजी निस्कियो, सोझै फ्याँकिदिएर सागर महा बग्दै गयो तैरियो।
जन्मे दैत्य मधुर कैटब दुवै महाबली दानव लागे पौडन क्षीर सागर पुरै खोज्दै र घुम्दै शव जहाँ दानव डुल्दथे कमलले शोभा दिएको थियो श्रीनारायण शेषका शयनमा सुत्नु भएको थियो ब्रह्माजी पनि फुलमा कमलका शिरमा बसेका थिए अङ्कै माला गरेर डाँठ फुलको ती वीरले पक्रिए ब्रह्मालाई खसाली मारन भनी लागे दुवै दानव विष्णुलाई जगाउने मन गरे ब्रह्माजीले हतपत योगमायाको आराधना गर्नुहुन्छ। हे माता जगदम्बिका भगवती रक्षा मलाई गर मार्ने निश्चयले खडा हुन गए पापी मधु कैटब शक्ति छैन ममा लडाई गर्ने आए शरणमा मुमे विष्णुलाई जगाई बक्सनु होस् दानव माथि घुमे आहा राम हुने भई असुरको आई पर्यो सङ्कट हे माते शरणागतम भगवती उद्धार मेरो गर जोडी हात विनम्र पूर्वक रुँदै बिन्ती गरेको सुनि स्वामीलाई जगाई बक्सनु भयो ब्रह्मा रमाउन् भनी। अब योगमायाका बलले भगवान विष्णु आफ्नो निद्राबाट उठ्नुहुन्छ। हेर्दा विष्णु उठेर देखनु भयो देखे मधु कैटब ब्रह्मालाई खसाली मारन भनी लागि परेका द्वय मिठा बाणीहरू भनेर हरिले वार्ता गरे तापनि संयमता अपनाई शान्त गतिले मुद्दा मिलाऊ भनी सोझै दानवहरूलाई हरिले सम्झाउँदामा पनि लागे खिल्ली उडाई हाँसन दुवै सानो भुसुनो भनी हे भाइहरू हो बिना हक यहाँ गर्छौ घमण्डै किन ब्रह्मालाई खसाली मारनु यहाँ के स्वार्थ होला भन। पचेनन् हरिका बाणी दानवीर रोष निस्कियो क्रोधले रणका लागि कालको भाव बिस्कियो सम्झाए हरिले धेरै सम्झेनन् मूर्ख दानव भन्दथे जित्दछौँ हामी नदे भोपमा अब। त्यसपछि दुवै पक्षका बीचमा युद्ध आरम्भ हुन्छ। बाहु युद्ध चल्यो परस्पर यहाँ गोविन्द दानव लडे यसले साथ जितेर मारन भनी लड्दै अगाडि बढे नित्य 5000 वर्ष जलमा भारी लडाईँ भयो टुङ्गो लाइसकेन युद्ध लमियो शक्ति समानता रह्यो सोचे माधवले विलम्ब हुन गो मर्नै पर्यो दानव योद्धा छन् बलवान दानव पनि केही गरौँ कि अब औस्याइकन वीर दानव दुवैलाई प्रशंसा गरी छोपे मोहनीले तुरन्त हरिले नौनी पगाले शरी राजा दानव हो प्रसन्न भए देखि पराक्रम ठुलो इच्छा जे मनमा छ माग बरते बोल्ने छु साँचो कुरो सुन्दा कायर शब्दले मन बढ्यो दानवहरूको पनि बोले सेकी घमण्डले चुर हुँदै हामी ठुला हौँ भनी बाहु युद्ध हुँदा पराजय भई हार्नेहरूवा पनि लाजै कति नमानी बोल्छ नकटो मागे म दिन्छु भनी जसको जित हुनेछ युद्ध गर्दा त्यही वीर हो लोकमा थाल्यो बोलन विष्णु पागल भयो हारे भनी झोकमा जित्ने हामी भयौँ जित्यौँ रण पनि मागेर ल्याऊ वर इच्छा बाँकी नराखी माग वर लौ त्यागेर लज्जा शव शेखी युक्त कुरा सुनेर हरिले मौका पर्यो लौ भनी मार्ने आँट गरेर दानव दुवै बाचा गराएर नि दिन्छौ दानव वीर हौ वर भने साँचो प्रतिज्ञा गर जित्यौ युद्धमा ता पराजय भए देऊ मलाई वर ज्यादै सुन्दर विष्णुका वचनले मोहित भई दानव माग्छौ जे वरदान माग दिउँला गर्छौँ प्रतिज्ञा अब हे नारायण झट्ट माग वरकै दिन्छौँ अवश्यै पनि
हाम्रो बोली झुटो हुँदैन कहिल्यै, सम्झे अटल हो भनी। योद्धा दानवका कडा वचनले गदगद भएका हरि, सारा चिज मसँग नै छ सँगमा, के मागु खै यो घरी। बाणी सत्य भए सफा हृदयले देऊ मलाई तन, मेरा यी दुई हातदेखि मरलौ त्यागेर त्यो जीवन। मागे थिए हरिले विनाश गर्ने ज्यादै कठोरी बर, सोचे दानवले ठुलो छल गरे भयो मरिने अब। हेर्दै श्री हरिका ललाट करमा बोले मधु कैटब, पापी दुष्ट अधर्मी छल कपटीले मार्ने भयो लौ अब। यस्तो काँतरता कुनै पुरुषले बोल्दैन कहिल्यै पनि, हारी युद्ध महागरी छल ठुलो तिमीलाई मार्दछु भनी। मिथ्या बोली हुँदैन मार मरनै, हामी खुसी छौँ हरि, पानी छैन जहाँ त्यहीँ बध गरे जान्छौँ अवश्यै मरी। यस्ता दानवका कुरा हरिजीले सुन्नु भएको थियो, सामने काल खडा भयो असुरको जानै समेत सौंपियो। राखी काख महाबशाली हरिले आक्रोशमा सनसनी, युक्ति साथ ती वीर मारनु भयो हुन् शत्रु मेरा भनी। ब्रह्मा तुष्ट भई निवेदन गरे मार्यो बलियाहरू, लाखौं कोटि प्रभु नमो हरिहरे आज्ञा होस् के गरूं। मारे थे जब दैत्य दानव दुवै भाग्यो हरायो डर, पानी मात्र थियो थिएन पृथ्वी सम्मै महासागर। घुम्थे नाउँ लिएर विष्णु भगवान यात्रा जलैमा थियो, बोसो पग्ली समुद्रमा असुरको आकार अर्कै लियो। बोसो दानवको जमेर पृथ्वी पानी हराई गयो, हेर्दा मासु फिजारिएर क्षणमै पहाड पर्वत भयो। हड्डीबाट बने असंख्य पहरा खानीसँगै पत्थर, रातो खुन बगेर ताल छहरा खोला नदी सागर। आन्द्राबाट सदा बहार फुल्ने शोभा दिने जङ्गल, काला केश फिजारिएर जलमा माछा बने सुन्दर। देखे थे धरती पितामहजीले मनमा लहर यो गयो, सम्झी झट्ट छिटै महेश्वरजीको तप गर्न लाग्नु भयो। ब्रह्माजीले त्यस पछाडि सृष्टि आरम्भ गर्नका लागि भगवान शिवजीको आराधना गर्नुहुन्छ। हे देवका देव महेश देव, त्रैलोक स्वामी सबका नरेश, जोगाउनु भो द्वै दैत्यबाट माफी दिनु दोष भए मबाट। बाबा प्रभुको मत पुत्र बच्चा, जान्दिन केही छ उमेर कच्चा। छ यो धरती खाली जीवित जीवको आश्रय थलो, यसैमा प्राणीको सृजनशीलको हुन्छ र भलो। गरे सारा मैले भुवन दीप सृष्टि नदी अनि, सकूँ सृष्टि गर्न भनी चरणमा मानिस पनि। दया तिम्रो पाऊँ भनी शरणमा पाऊ परदै, प्रभुकै आज्ञाले त्रिभुवन पुरै सृष्टि गर्दै। अरे भोलानाथ नमन प्रभुमा यो शिरधरी, मिलो सृष्टि गर्ने वर पशुपति यो जगभरि। सकुला के गर्न भजन स्तुति भोला हजुरको, क्षमा पाऊँ भोला त्रुटि हुन गए यो अबुझको। यसरी दिव्य 12,000 वर्षसम्म भगवान शिवजीको आराधना गरिसके पछाडि ब्रह्माजीलाई शिवजीले आफ्नो दर्शन दिँदै भन्नुहुन्छ, जित्यौ यो मन ध्यान लिएर जपले भारी तपस्या गर्यौ, कारण पर्न गयो र के मन भयो माग्नै अगाडि सर्यौ। त्यसपछि ब्रह्माजीले भगवान शिवजीको पूजा गर्दै भन्नुहुन्छ, पाखा पर्वत दीप आदि सहितै गङ्गा नदी सागर, सारा सृष्टि भएर प्राणी यसमा पैदा गरौँ कि हर। इच्छा एक लिएर यही अहिले आए शरणमा मता, छोरो हुँ प्रभुको म बालक पिता एक्लो म जाऊँ कता। कर्ता कारक बन्न पाऊँ बर यही दिनु हवस् शङ्कर, लाखौँ लाख प्रणाम गर्छु पदमा उद्देश्य पुरा गर। त्यसपछि भगवान शिवजीले ब्रह्माजीलाई वरदान दिँदै भन्नुहुन्छ, गदगद यो मन भइरहेछ अहिले सेवा गर्यौ भक्तिले, सक्छौ मानव प्राणी सृष्टि गर्जौ माहेशका शक्तिले। कर्ता सृष्टि स्वरूपमा जगतमा विख्यात हौला तिमी, हौला पूज्य त्रिलोकमा भुवनमा ब्रह्मा बनेरै तिमी।
प्राणी सृष्टि गरे दिनभर यही फर्केर जाऊ घर, बाँकी केही भए अपूर्ण रचना आफै समापन गर। भगवान शिवजीका मुखारविन्दबाट यो कुरा सुनिसके पछाडि ब्रह्माजी भगवान शिवजीसँग बिदा माग्दै भन्नुहुन्छ, जान्छु है भगवान कर्मपथमा कर्तव्यका खातिर, गर्छु सृष्टि कृपा हुँदा हजुरको त्रैलोक्य चारैतिर। गल्ती केही भए पनि पशुपते पाऊँ क्षमा शङ्कर, बच्चो भक्त अनाथ हुँ भगवते रक्षा मलाई गर। ब्रह्मा जानुभयो निहाल्नुभयो कैलाशको टापुमा, नक्सा बन्न गयो पुरै पृथ्वीको इच्छा बढ्यो आफूमा। सृष्टि गर्न भनेर पालनु भयो जहाँ सुमेरु थिए, केही लोकपुरी तयारी हुन गई आनन्द मानिलिए। आँखा बन्द गरेर ध्यान तपले पञ्चाक्षरी जप गरी, ब्रह्माले ऋषिलाई सम्झनु भयो भोला चरणमा परी। सौका सौ ऋषि तही जन्मन गए गर्दै महाकल्पना, सुन्दै जाऊ दिएर ध्यान यही नै हो सृष्टिको सिर्जना। ब्रह्मा पुत्र ऋषि ती कश्यपजीले धेरै विवाह गरे, छोरा नाति पनाति सृष्टि गर्दै संसार यिनले भरे। कुमारजीका यो कुरा सुनेर अगस्त्य मुनिले फेरि प्रश्न गर्नुहुन्छ, वासस्थान कहाँ छ देवहरूको, कुन लोकमा बस्दछन्, दिक्पालहरू भए कसो गरी प्रभु के काम ते गर्दछन्। अगस्त्य मुनिका यो कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, जान्दैनन् शिवको अपार महिमा, गोविन्द ब्रह्मा पनि जाने सम्म बताउला, तर त्यति के जान्दथे मै पनि। जो छन् ती जनमा विशाल मनमा आकाश पातालमा, लोकैका हितका निमित्त भगवान दौडिरहेछन् यहाँ। भोला नाथ अनन्त कोटि भगवान कैलाशमा शङ्कर, श्रीनारायण लक्ष्मीका पति हरि वैकुण्ठमा ईश्वर। सत्यै लोक महापितामह उनै ब्रह्माजीको वास छ, स्कन्दै लोक महामछु ऋषिजीको नैऋत्यमा वास छ। यस्तै लोकहरू र भुवनहरू निर्माण धेरै भए, देवी देवहरू प्रसन्न मनले आफ्ना जग्गामा रहे। भोला शङ्करको कृपा हुन गयो दिक्पालहरू भए, स्वामीको करुणा भयो जगतमा आनन्द मानिरहे। दाजै वामनका हिमालय गए गर्छु तपस्या भनी, नाउँ इन्द्र थियो ठुलो तप गरे भोला रिजाउँ भनी। गौरी देव प्रसन्न भई वर दिए पूर्वे दिशाका तिमी, राजा मै अमरावती सहितका मालिक हौला भनी। छोरा कश्यप अग्निको मन पनि ढल्क्यो तपस्यातिर, बाबासँग बिदा लिई चली गए सोझै हिमालयतिर। भारी कष्ट सही गरे तप ठुलो सन्तोष भई शङ्कर, ए अग्नि गई राज्य हाँक तिमीले शुद्धावतीको अब। गर्छन् मानवहरू पाप भवमा जानी नजानिकन, न्यायाधीश बनेर निर्णय गरी पापाग्निमा भेजन। जिम्मा त्यो यमलोकको यमजीले श्री शैवबाटै लिए, पाए दक्षिण भेक राज्य गर्ने माहेशले सौंपिए। आयो एकजना म डर्छु तपमा भन्दै अगाडि सरी, जाडो गर्मी सहेर त्यो शिखरमा भारी तपस्या गरी। देखे शङ्करले उपस्थित भए नैऋत्य नाउँ रह्यो, त्यो कृष्णावतीको अधिपति भयो हाँसेर फर्की गयो। लागि फेरि वरुण आई तपमा आशिषका आशले, भोलाको करुणा रह्यो तपसीमा छोड्दै गयो त्रासले। पाएथे वरदान पश्चिम दिशा श्रद्धावतीको पति, गौरी शङ्करलाई पूजन गरे हर्षे कति हो कति। ब्रह्मा पुत्र कुबेरले तप गरे कैलाशमा गइकन,
बक्से थे वरदान शङ्करजीले कर्तव्य सम्झिकन। दिक्पाल उत्तरका नरेश धनका अल्कापुरीका पति, पायौ यही वरदान राज्य घर जाऊ सप्रन्छ तिम्रो मति। दिति कश्यपकी पत्नी 49 वायुकी मम्मी, पुत्रको रमिता हेर्दै पतिको पदमा नमी। शिवका जपदै नाम तपमा लिन भइ गए, प्रभुको करुणा पाई अदृश्य वायु भइरहे। सर्वज्ञ बलमा हौला भन्ने यही वरदान दिए, भाव्य कोणका राजा प्राणीका प्राण भइरहे। देखिए अर्का शिवका भक्ता तपमा डटेका, दर्शन वर पाउला भनी घामपानी खटेका। सवारी भयो शङ्करजीको तपस्या थलमा, विभोर हुँदै पुग्दछन् भोला भक्तका बलमा। ईशान कोण खाली नै थियो शून्यता छाएको, भाग्यको खेला विश्वकर्माकै नम्बर आएको। हे विश्वकर्मा मालिक भए त्यो यशोवतीको, शासन गरे हिसाब राखे नाफा र खतीको। कर्तव्य पुरा गरेर आफ्नो अल्प भएर, तपमा व्यस्त छन् महादेव कैलाश गएर। सम्झेर सबै वर्णन गरे दिक्पाल भएको, अगस्त्य मुनि सोध्नुहोस् बाँकी छ भने रहेको। कुमारजीका यी आज्ञा सुनेर अगस्त्य मुनिले फेरि भन्नुहुन्छ, दीपका ज्योति चम्केका मोती भक्तका कुमार, ज्ञानका खानी आँखाका नानी मनका जुहार। विनम्र साथ गर्दछ बिन्ती अगस्त्य मुनि यो, लीलाको पोको खुकुलो पार ती सत्य देवीको। प्रजाका पति धनका धनी लोकका नरेश, सन्तान पैदा नहुँदा पनि खाइनन् हरेश। भाइमा जेठा ती दक्षपति सबैका सम्मान, बिरणी साथ गरेर बिहे जन्माए सन्तान। गर्भमा बास देवीले लिइन् बिरणी माताको, सौन्दर्य गुण मूल्याङ्कन हुने छोरीका जातको। महिना पुग्यो छोरीको जन्म दैवले गरायो, अपुतो भन्ने कलङ्क थियो दक्षको हरायो। कन्याको जन्म महलभित्र दक्षका घरमा, प्रशंसा भयो सौन्दर्यताको संसार भरमा। सूर्यको तेज चन्द्रमा जस्तो मुहार भएकी, लक्षणयुक्त 32 दन्त मुखमा रहेकी। बाघका जस्तो कम्मर राम्रो चिटिक्क परेकी, रूपकी रानी बालिका रुँदै धरतीमा झरेकी। वर्षीय फुल अबिर माला नौमती घन्किए, वेदको धुनी महल मुनि हुमादी दन्किए। वशिष्ठ ऋषि ज्योतिषी डाकी न्वारन गराए, दासीको नाम हो सती देवी भनेर जुराए। यसरी न्वारन गरिसके पछाडि वशिष्ठ ऋषि भन्नुहुन्छ, हे राजन यिनी भाग्यमानी अति छन् प्रख्यात त्रैलोकमा। महादेवी बनेर बाँचिरहलिन् ब्रह्माण्ड संसारमा। यस्ता उत्तम बाणीले महलमा शोभा भरेका थिए, श्रद्धापूर्वक दक्षिणा सहितले भोजन गराइदिए। बाँकी छ के काम समाप्त भइगयो, थियो जति पीर उडेर गइगयो। राजन बिदा पाऊँ विलम्ब हुन्छ नि, आशिष हाम्रो तिमीमै रहन्छ नि। सकिए सृष्टिका पर्व थपिए प्रेमका परी, देवता पत्नीका साथ दक्ष कन्या बिहे गरी। शङ्का शङ्करमा जाग्यो अपमानित भए भनी, सतीका सँगमा ब्याह गर्ने आँट लिए अनि। यस्तै रोचक मन हर्ने तेस्रो सर्ग पढौँ अघि, सुस्तानी शिवका लीला पान गर्दै बढौँ अघि। सुस्तानी शिवमा गर्दै बिल्लो पत्र अर्पण, भोला शङ्करका हामी सृष्टिका पाउका कण। 33 कोटी त्रैलोकका देव देवी नम, ब्रह्म विष्णु शङ्कर त्रिदेवमा नम। हरि ओम तत्सत। ओम स्वस्ति। श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीयोऽध्यायः।
वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दलनिवेक्षण कृष्णः काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् ॐ श्री स्वस्तानि परमेश्वर्यै नमः मन्त्रपुष्पाञ्जलिं समर्पयामि। समादरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? कृपया अवश्यमेव प्रतिक्रिया गर्नुहोला। हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अनि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट यो प्रस्तुता पशुत पौडेल पनि बिदा माग्न चाहन्छु। नमस्कार। म सर्वमङ्गलम, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्। माता श्री स्वस्थानीले यहाँको अभिष्ट इच्छालाई पुरा गराइदिउन्।